नमस्कार, फ्रीडम फोरमको प्रस्तुति कार्यक्रम सूचनाको हकमा स्वागत छ। सार्वजनिक चासोका सूचना पाउनु तपाईँ हाम्रो मौलिक अधिकार हो। सूचना पारदर्शी गर्नु राज्यको दायित्व हो। त्यसैले सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार हरेक नागरिकलाई सरकारको सूचनाको हकदार बनाउन हामी प्रतिबद्ध छौँ। सूचनाको हक सम्बन्धी अभियानमा समर्पित विभिन्न संस्थाहरू फ्रिडम फोरम काठमाडौँ, सूचनाको हकका लागि नागरिक अभियान काठमाडौँ, होप नेपाल काठमाडौँ, सुदूरपश्चिम संचार विकास केन्द्र कैलाली, कर्णाली स्वावलम्बन विकास मञ्च कालीकोट, सूचना तथा मानव अधिकार अनुसन्धान केन्द्र बाँके, युवा सरकार अभियान बारा, विजय विकास स्रोत केन्द्र नवलपरासी र एकीकृत विकास प्रतिष्ठान झापाको सहकार्यमा तयार यो कार्यक्रममा हामी सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा आएपछिका सफलता र चुनौतीहरू जोड्नेछौँ। कार्यक्रम सूचनाको हकको दोस्रो चरण आज पूरा हुँदैछ। पहिलो चरणमा हामीले 24 श्रृङ्खला प्रसारण गरेर केही आन्तरिक अभ्यास र महत्त्वपूर्ण सूचना सङ्कलन गर्यौँ। लगत्तै यो दोस्रो चरण आरम्भ भयो। यसलाई हामीले झन्डै 8 महिनासम्म निरन्तरता दियौँ। हरेक नागरिकलाई आफ्नो सूचना अधिकारबारे सचेत पनि पार्यौँ। सार्वजनिक निकायलाई सूचना मैत्री बनाउँदै सुशासनको अभ्यासमा अग्रसर गराइरह्यौँ। अहिले धेरै सार्वजनिक निकाय सूचना मैत्री बनेका छन्। सहरदेखि गाउँ तहसम्म नागरिकहरूमा सरकारको सूचना माग्नुपर्छ भन्ने सचेतना विकास भएको छ। हामी पारदर्शी र जवाफदेही बन्नुपर्छ, नत्र नागरिकले जुनसुकै बेला सूचना माग्न सक्छन् भन्ने अनुभूति सार्वजनिक निकायका पदाधिकारीहरूले गर्न थालेका छन्। बीचमा सूचना अधिकार आन्दोलनले पाएको यो सफलताले परिवर्तित सन्दर्भमा पनि निरन्तरता पाउनुपर्छ र नागरिकको सूचना अधिकारप्रति प्रत्येक सार्वजनिक निकाय जिम्मेवार बन्नुपर्छ, यो हाम्रो मान्यता हो। कार्यक्रम सूचनाको हकको यो दोस्रो चरणको सन्दर्भ सामग्री प्रसारण अवधि तत्कालका लागि टुङ्गिए पनि नागरिकको यो सूचना अधिकारप्रति हामी कुनै न कुनै रूपको खबरदारी गरिरहनेछौँ, यो हाम्रो प्रतिबद्धता हो। कार्यक्रम सूचनाको हक यो बीचमा मुख्य रूपमा प्रत्येक सार्वजनिक निकायलाई सूचना मैत्री बनाउने अभियानमा बढी समर्पित रह्यो। संविधान प्रदत्त सूचना अधिकार प्रयोग गर्दै हामीले धेरै सार्वजनिक निकायका आर्थिक तथा प्रशासनिक गतिविधिमाथि निगरानी गरिरह्यौँ। हामीले कार्यक्रमको पहिलो अङ्कबाटै नेतृत्वविहीन राष्ट्रिय सूचना आयोगलाई नेतृत्व दिन तथा आवश्यक पदाधिकारी नियुक्त गर्न दिएको दबावले 8 श्रृङ्खलापछि सार्थकता पायो। सरकारले झन्डै 2 वर्ष रिक्त राष्ट्रिय सूचना आयोगको प्रमुख सूचना आयुक्तको जिम्मेवारी कृष्णहरि बास्कोटालाई दियो। राष्ट्रिय सूचना आयोगले पदाधिकारी पाउनु आफैमा सकारात्मक उपलब्धि हो र त्यसपछिका दिनमा आयोग मार्फत हामीले सार्वजनिक निकायलाई सूचना मैत्री बन्न नैतिक दबाब दिइरह्यौँ। सूचना दिनै हुँदैन, सूचना लुकाएर राख्नुपर्छ र सूचना मेरो मात्र हो भन्ने मानसिकताबाट गुज्रिरहेका सार्वजनिक निकायहरू माथि उठ्दै धमाधम सूचना अधिकारी तोक्न थाले। विद्यमान ऐन अनुसार सूचना स्वत सार्वजनिक गर्ने क्रम पनि बढ्दै गयो। हामीले सार्वजनिक खरिद ऐनमा भएको त्रुटिले निम्त्याइरहेको नीतिगत अनियमितता र वस्तु तथा सेवा खरिदमा भइरहेको मनोमानीबारे निरन्तर खबरदारी गर्यौँ। कार्यक्रम सूचनाको हकै प्रभाव आफ्नो थाहा पाउने अधिकारप्रति सचेत सबै तह र तबकाका नागरिकले सार्वजनिक निकायको खरिद प्रक्रियामाथि निगरानी सुरु गरे। वस्तु तथा सेवाको लेनदेनमा हुने कार्टेलिङको भण्डाफोर भयो। कार्यालयमा बढी कन्ज्युम हुने चिजको चाहिँ बढी रेट राख्ने, थोरै चाहिँ उपभोग हुने चिज छ भने त्यसको चाहिँ थोरै पैसा राख्नेसम्म त देखिएको थियो। तर यो थ्रो आउट, यो तपाईँको सबैमा एक एक रुपियाँ राखेर यो चाहिँ अलिकति साह्रै न्यून मूल्य चाहिँ कायम हुनु चाहिँ यो चाहिँ नागरिकको मौलिक हक प्रयोग गर्दै यही बिचमा हामीले 500 भन्दा बढी सार्वजनिक निकायसँग निश्चित प्रकृतिको सूचना माग्यौँ र सङ्कलित सूचनाको विश्लेषण गर्यौँ, जसले सामान्य नागरिकलाई सार्वजनिक निकायमा हुने नीतिगत अनियमितता र प्रशासनिक ढिलासुस्तीबारे सुसूचित गराएको छ। सूचना अधिकार अभियन्ताले चलाइरहेको सार्वजनिक निकायलाई सूचना मैत्री बनाउने देशव्यापी अभियानमा कार्यक्रम सूचनाको हक सधैँ सारथी बन्यो।
हाम्रो खबरदारी सरकारी तथा गैर सरकारी संघ संस्थाको गतिविधिमाथि बढी केन्द्रित रह्यो। यो बीचमा हामीले 18 वर्षदेखि रिक्त स्थानीय निकायमा जनप्रतिनिधि नभएको अवस्थामा प्रत्येक गाउँ विकास समिति, नगरपालिका तथा जिल्ला विकास समितिले कतिको पारदर्शी गतिविधि गरिरहेका छन् भन्ने सूचना पनि संकलन गर्यौं। नयाँ तथा पुराना 179 नगरपालिकासँग जनसरोकारका सूचना मागेर ती निकायलाई सूचना मैत्री बन्न र सूचना स्वत खुलासा गर्न अग्रसर गरायौं। अहिले अधिकांश नगरपालिकाले वेबसाइट मार्फत आफ्नो सूचना सार्वजनिक गर्न सुरु गरेका छन्। यो हाम्रो प्रसारण यात्राको अर्को प्रभाव हो। यसका लागि कार्यक्रम सूचनाको हक उत्पादन तथा प्रसारण साझेदार संघ संस्थाका सूचना अधिकार अगुवाले निकै लामो कसरत गर्नु परेको छ। सुरुमा सरकारको सूचना दिन अथवा सूचना अध्यावधि गर्न अभ्यस्त नदेखिएका स्थानीय संयन्त्रका सूचना प्रचलित ऐन अनुसार अहिले सहजै नागरिकको पहुँचमा पुग्ने वातावरण बनेको छ। ती निकायको आधिकारिक वेबसाइटमा पनि प्रशस्तै सूचना देखिन थालेको छ। फ्रिडम फोरमले साप्ताहिक रूपमा चलाएको टेलिभिजनको कार्यक्रम जसबाट सूचनाको हक सम्बन्धी कार्यक्रमहरू प्रसारित भइरहेको छ, यो अत्यन्त नै प्रभावकारी कार्यक्रमको रूपमा मैले पाएको छु। यो कार्यक्रमले सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम प्रत्येक सार्वजनिक निकायले सूचना अधिकारीहरू तोक्नुपर्ने, आम जनताले माग गरेका सूचनाहरू तुरुन्तै दिनुपर्ने र त्यसको छुट्टै अध्यावधि अभिलेख राख्नुपर्ने र 3 महिनामा आफ्नो निकायसँग सम्बन्धित विवरणहरू सार्वजनिक गर्नुपर्ने विषयमा यो टेलिभिजनको कार्यक्रमले व्यापक रूपमा सूचना प्रवाह गरेको, एक प्रकारले दबाव पनि सिर्जना गरेको र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई उत्तरदायित्वको बोध गराएको हुनाले यो कार्यक्रमकै धारमा अडिएर, यही कार्यक्रमले जुन एउटा बनाएको वातावरणमा अडिएर हामी प्रमुख सूचना आयुक्त र आयुक्तहरू नियुक्ति भइसकेपछि हामीले पनि त्यही कुरालाई बढावा दिएर अगाडि बढ्यौँ। सूचना शक्ति हो, सूचना ज्ञानको माध्यम पनि हो। त्यसैले अहिले आफ्नो सूचना अधिकार प्रयोग गर्दै सार्वजनिक निकायसँग सूचना माग्ने र उनीहरूको आर्थिक प्रशासनिक गतिविधिमा खबरदारी गर्नेहरू पनि बढेका छन्। सूचनाको हकको दोस्रो चरणको प्रसारण अवधिमा हामीले देशैभरिका जिल्ला प्रशासन कार्यालय प्रमुख, स्थानीय विकास अधिकारी, जिल्ला शिक्षा कार्यालय, अधिकांश विभाग लगायतबाट निश्चित सूचना संकलन गर्यौं। सूचना अधिकारी मार्फतमा आएको सूचना उपलब्ध गराउनु पर्छ भन्नेमा समेत अभ्यस्त नदेखिएका धेरै सार्वजनिक निकायले अहिले सूचना अधिकारी तोकेका छन् र सूचना अधिकारी मार्फत नै पारदर्शी बन्ने कसरत थालेका छन्। सार्वजनिक निकायका पदाधिकारी र सूचना अधिकारी बीच देखिने समन्वयको अभाव पनि न्यूनीकरण भएर गएको छ। सार्वजनिक महत्त्वका विषयमा सार्वजनिक सरोकारका सूचनाहरू नै नेपाली नागरिकले माग गर्न पाउने अधिकार नै सूचनाको हक सम्बन्धी अधिकार हो। त्यसकारणले नागरिकलाई लागेको जुनसुकै विषयमा पनि सार्वजनिक महत्त्वका सूचनाहरू माग गर्ने प्रवृत्तिमा एउटा वृद्धि गर्नुपर्ने आवश्यकता एकातिर छ, र यसरी सूचनाको माग वृद्धि भयो भने उत्तरदायी, पारदर्शी र जवाफदेही शासन व्यवस्था सञ्चालन गर्नको लागि सरकारको जुन एउटा दीर्घकालीन लक्ष्य छ त्यो लक्ष्यलाई चाहिँ मद्दत पुग्ने हुँदा अझ बढी पारदर्शी र खुल्लापन चाहिँ आएको कारणबाट जनउत्तरदायी व्यवस्था र प्रजातन्त्रको सुदृढीकरणमा यसले निश्चित रूपमा सूचनाको हक सम्बन्धी कार्यक्रमले मद्दत पुर्याउँछ। हामीले सूचना अधिकार प्रयोग गर्दै देशैभरिका प्रमुख जिल्ला अधिकारीसँग कुन कुन समिति र उपसमितिमा कुन भूमिकामा क्रियाशील बन्नुपर्छ भन्ने सूचना पनि माग्यौं र प्रसारण गर्यौं। सुरुमा 11 जिल्ला प्रशासन कार्यालयले मात्रै सूचना दिएकोमा कार्यक्रम प्रसारण भइसकेपछि लगभग सबै जिल्ला प्रशासन कार्यालयले मागे अनुसारको सूचना उपलब्ध गराएका छन्। संकलित सूचनाको महत्व तथा संवेदनशीलता प्रति हामी सधैं सजग रह्यौं र सूचना अधिकार प्रयोग गर्दा अर्काको व्यक्तिगत गोपनीयता र व्यक्तिगत अधिकार हनन हुने पट्टि सचेत बन्यौं। यो हामीलाई यही बीचमा आएको महत्त्वपूर्ण सुझाव थियो। जनतालाई सेटिस्फेक्सन गर्ने सन्दर्भमा र मुलुकलाई चाहिँ नै एउटा सुशासनयुक्त बनाउने सन्दर्भमा चाहिँ नै जुन तपाईँहरूले गर्नुभएको छ यो अभियान चाहिँ एकदमै राम्रो छ। तर अब त्यो लेभलको जुन खालको हामीले भन्यौँ नि जस्तो चाहिँ वेबसाइटमा राखेका हाम्रा सूचनाहरू, फेसबुकमा राखेका हाम्रा सूचनाहरू र चाहिँ नै सम्बन्धित कार्यालयबाट प्रसारण हुने, प्रकाशन हुने सूचनाहरू चाहिँ नि सही रूपमा चाहिँ नि जुन उपभोक्ता भनौँ जो सम्बन्धित मान्छेले चाहिँ प्रयोग गरिन सक्छ कि सक्दैन, त्यो सूचना चाहिँ कसै मिसयुज भएर चाहिँ नि अर्को व्यक्तिले चाहिँ प्रयोग गर्छ कि र त्यही मान्छेलाई ह्याम्पर हुन्छ कि भन्ने चाहिँ खतरा चाहिँ अहिले बढिराखेको चाहिँ अवस्था छ। यी र यस्ता रचनात्मक सुझाव तथा भूमिकाले हामीलाई सधैँ ऊर्जाशील बनाइरह्यो। हामीले कार्यक्रम प्रसारणकै दौरान देशभरिका जिल्ला विकास समितिसँग सूचना मागेर निर्वाचन क्षेत्र विकास कार्यक्रम तथा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम शीर्षकमा राज्य कोषबाट विनियोजन भएको रकमको पारदर्शितामाथि निगरानी गर्यौं।
सभासदको मर्जी अनुसार जथाभावी रूपमा खर्च भइराखेको राज्य कोषको ठूलो परिमाणको रकमको दुरुपयोग रोक्ने उद्देश्यले हामीले चलाएको यो खबरदारीपछि मूलधारका सञ्चार माध्यममा यो विषयले प्राथमिकता पायो। राष्ट्रिय स्तरमा बहस चल्यो। चालु आर्थिक वर्षका लागि राज्य कोषबाट छुट्याइएको निर्वाचन क्षेत्र विकास कार्यक्रम र निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम शीर्षकको 3,31 करोड रुपैयाँको पारदर्शिता तथा सदुपयोगका लागि रिक्त स्थानीय निकायमा निर्वाचित जनप्रतिनिधि जरुरी छ भन्ने अनुभूति दिलायौं। संविधान सभा व्यवस्थापिका संसदका सदस्यको एकल निर्णयका आधारमा छनौट हुने कार्यक्रमलाई व्यवस्थित गर्नका लागि ल्याइएको निर्वाचन क्षेत्र विकास कार्यक्रम सञ्चालन कार्यविधि नियमावली 2058 जारी गरे पनि संविधान सभाका सदस्यले कार्यक्रम छनौट गर्दा प्रत्यक्ष निर्वाचन चुनाव जितेकाले निर्वाचित क्षेत्रमा र अरू सभासदले आफूले चाहेको जिल्लाको निर्वाचन क्षेत्रमा रकम विनियोजन गर्नुपर्ने, स्थानीय निकायमा राजनीतिक स्वार्थ प्रेरित विकास निर्माणका काम चलाउन नपाइने लगायतका मापदण्ड सबै मिचेको पाइयो। छनौट भएका विकास निर्माण परियोजना र तिनका प्राथमिकता प्रति स्वयं प्रत्यक्ष निर्वाचित सांसद तथा समानुपातिक सभासदकै बीचमा मतभेद छ। यसले समग्र सार्वजनिक वित्त व्यवस्थापन प्रणालीलाई थप कमजोर पार्ने विज्ञहरू बताउँछन्। हामीले सार्वजनिक निकायलाई सूचना मैत्री बनाएर सुशासनको अभ्यासमा उतार्ने अभियान चलाइरहँदा कम्पनी रजिस्ट्रारको कार्यालयले सूचना माग्न जाने नागरिकमाथि दुर्व्यवहार गर्यो। अहिले त्यसैको अर्को सुखद पक्ष, कम्पनी रजिस्ट्रारको कार्यालयले सूचना मागकर्तालाई पूर्व अग्रसर भएर सूचना लिन बोलाउने तथा सूचना अध्यावधिक गर्ने वातावरण बन्यो। बाँकेको रानी तलाउ खुद्रा तरकारी बजारदेखि जिल्ला कृषि विकास कार्यालय पर्सासम्म, केन्द्रीय प्रशासनिक निकाय सिंहदरबारदेखि सामान्य नागरिकको झुप्रोसम्म सूचनाको हक अभियानले प्रभाव छाड्यो। सिंहदरबार भित्रका अधिकांश मन्त्रालयमा अहिले सूचना अधिकारी तोकिएका छन् र नागरिकहरूमा पनि सूचना माग्नुपर्छ भन्ने तत्परता आउन थालेको छ। हामीले सूचना अधिकार प्रयोग गर्दै यो बीचमा जनस्वास्थ्यको पाटोसँग जोडिएको राज्यले वितरण गर्ने निशुल्क औषधिको वितरण प्रणाली, नागरिकहरूमा त्यसबारे पुगेको सचेतना तथा औषधिको सदुपयोगबारे सम्बद्ध निकायको ध्यानाकर्षण गरायौं। यो नागरिकलाई निशुल्क औषधि वितरणबारे सुसूचित नगराउने तर स्वास्थ्य केन्द्रमा पुगेको औषधिलाई खाल्डोमा पुर्ने प्रवृत्ति विरुद्ध थियो। अहिले पनि हामी सूचना मागिरहेका छौँ र विभिन्न सार्वजनिक निकायबाट प्राप्त अनगिन्ती सूचना हामीसँग सुरक्षित छन्। संकलित सूचना अध्ययन गर्दै आर्थिक तथा प्रशासनिक गतिविधिमाथि खबरदारी गर्ने हाम्रो प्रतिबद्धता यथावत छ। प्राप्त उपलब्धि र सूचनामा भेट्टाइएका कमजोरीहरू भविष्यमा हामी कार्यक्रम सूचनाको हक मार्फत नै सार्वजनिक गर्नेछौँ। सूचनाको हकको प्रयोग न्याय प्राप्तिका लागि, सूचनाको हकको प्रचलन समानता र सुशासनका लागि, त्यसैले यसको प्रयोगमा तपाईँ हामी आफै क्रियाशील बन्नुपर्छ। नेपालमा सूचनाको हक सम्बन्धी आन्दोलन सुरु भएपछिका अनुभव हेर्ने हो भने यसले धेरै नागरिकलाई न्याय दिलाएको छ। धेरै सार्वजनिक निकाय सूचना मैत्री बनेका छन् र सूचना माग्ने तथा दिने क्रम पनि बढिराखेको छ। त्यसैले त सूचना अधिकार अभियन्ताहरू भन्छन् सूचनाको हक भ्रष्टाचार मुक्त समाज निर्माण अभियानको एउटा महत्त्वपूर्ण अस्त्र हो। छोटो समयमा सूचना अधिकार आन्दोलनमा उल्लेख्य सफलता पाएको पश्चिम नेपालमा यस्ता प्रशस्तै उदाहरण छन् जसले अन्यायमा परेका नागरिकलाई न्यायको पहुँचमा पुर्याएको छ। पश्चिम नेपालमा आफ्नो मौलिक अधिकार सूचनाको हक प्रयोग गरेर सार्वजनिक निकायमा हुने अनियमितता र ढिलासुस्ती न्यूनीकरण गर्ने नागरिकको संख्या बढेको छ। आफ्नो अधिकार प्रयोग गर्दै बाँकेका सेवाग्राहीले सार्वजनिक निकायमा काम सहज र छिटो मात्र गराउँदैनन्, अधिकार प्रयोगसँगै प्राप्त सूचना सार्वजनिक गरेर आम नागरिकलाई सचेत पनि गराउन थालेका छन्। सूचनाको हक प्रयोग गरेर आफूमाथि परेको अन्याय विरुद्ध लड्ने प्रतिनिधि पात्र स्थानीय अब्दुल सतार। वहाँ पूछते हैं, कभी अदालत में जाते हैं पूर्णा में, कभी पूर्णा से जिला में जाते हैं। ऐसे करते करते क्या एक दिन हम जब मर जाएंगे तो क्या हमारे बच्चे कर पाएंगे? कि सूचना के आधार वाले जो है हमारा काम बहुत अच्छा किया, हम इनको बहुत अच्छा माना, और अगर ये नहीं होते तो हम अभी लड़कते रहते ऐसे। नेपालगंज उपमहानगरपालिका वडा नम्बर 16 का सतारले पुनरावेदन अदालत नेपालगंजमा चलिरहेको यातना क्षतिपूर्ति सम्बन्धी मुद्दा लामो समयसम्म पेशी नचल्नुको कारण माग गर्दै सूचना माग गरेका थिए। करिब 1 वर्षदेखि हुन नसकेको काम सूचनाको हक सम्बन्धी निवेदन दर्ता गरेको तेस्रो दिनमै अब्दुल सतारको मुद्दाको पेशी चढ्यो। जिल्ला प्रहरी कार्यालय बाँकेमा आफ्नो छोरालाई नियन्त्रणमा लिएर
यातना दिएको दावी गर्दै यातना दिने प्रहरी अधिकृत विरुद्ध सतारले पुनरावेदन अदालत नेपालगंजमा यातना क्षतिपूर्ति मुद्दा हालेका थिए। सूचनाको हक प्रयोग गर्दै आफू माथिको अन्याय विरुद्ध लड्ने अर्का प्रतिनिधि पात्र राम सोरहत तिवारीको अनुभव पनि गजबको छ। बाँकेकै नेपालगंज उपमहानगरपालिका वडा नम्बर 5 निवासी राम सोरहत तिवारीको अनुभव छ। सूचनाको हक प्रयोग गर्दा मैले महिनौदेखि हुन नसकेको जग्गा धनी प्रमाण पूर्जा सम्बन्धी समस्या समाधान गराएको छु। त्यो मेरो लाल पूर्जा त पुरानो भएको त्यस कारणले त्यो मालपोत कार्यालयमा त्यो यसको रिकाटै छैन भन्छ त त्यसपछि हामी नापी शाखाबाट प्लाट रजिस्टर र नापी शाखाको के लिए त्यसपछि त फेरि अखबारमा सूचना निकाल्नु पर्यो त्यसपछि फेरि सिडिओ कार्यालय सब ठाउँ ठाउँ मालपोत कार्यालय गाउँ पञ्चायतसम्म सूचना निकाले सूचना निकालेपछि त्यहाँ मुचुल्का सरजमिन भएर त्यो आयो त्यसपछि बडा मुस्किलले त्यो सूचनाको अधिकार मा गर्दै गर्दा त त्यसपछि बल्ल चैत महिनामा हामीले लाल पूजा प्राप्त गरे थानु तिनै जनतालाई बहुत पीर मारका छ सूचना अधिकार पाएपछि त बल्ल अलिअलि कति काम भइहाल्छ। लाल पूजा पुरानो भएर अक्षरहरू नबुझिने भएको थियो तर निवेदन दर्ता गर्ने मानिएको थिएन। तर कानुनी प्रक्रिया पुरा गर्दा गर्दै 23 महिना बिताएका तिवारीलाई अन्तत सूचनाको हकले न्याय दिलाएको छ। बाँकेमा यस्ता अरू थुप्रै सुखद अनुभव छन् जसले पहुँच नभएका धेरै सर्वसाधारणलाई अन्याय विरुद्ध लड्ने ऊर्जा दिएको छ, न्यायको पहुँचमा पुर्याएको छ। दुःखका साथ भन्नुपर्छ, हामीले हाम्रो प्रसारण यात्राको पहिलो चरणमा सफलतापूर्वक उठाएको नक्कली भ्याट बिल प्रकरणको थप सूचना सार्वजनिक गर्ने सन्दर्भमा हामी यो प्रसारण अवधिमा असमर्थ भएका छौँ। किनकि सूचना दिनै हुन्न, सूचना सार्वजनिक भयो भने राज्य कोष लुट्ने व्यापारिक प्रतिष्ठान सँगसँगै म पनि सिद्धिन सक्छु भन्नेहरूले यो सूचना प्राप्तिको अभियानलाई सर्वोच्च अदालतमा पुर्याएका छन् र मुद्दा किनारा लाग्ने छेउ छन्द देखिएको छैन। सूचना लुकाउन उद्धत त्यस्ता प्रवृत्तिलाई दण्डित गर्नुपर्ने निकायले नै ती प्रवृत्तिलाई पुरस्कृत गरिदिँदा यो बीचमा यो अभियान केही ओझेलमा परेको छ। तर मागेको सूचना पाइएन भनेर चुप लागेर बस्ने अवस्था यो होइन, सूचना माग्दै जानुपर्छ। किनकि अहिले मागे अनुसारको सूचना नपाएमा त्यसका विरुद्ध तार्किक निर्णय गर्ने र विद्यमान ऐन कानून पालनामा सार्वजनिक निकायलाई जिम्मेवार बनाउने निकाय राष्ट्रिय सूचना आयोग निकै सशक्त भएको छ। तर सूचना अधिकारका सन्दर्भमा नागरिकले बुझ्नै पर्ने आधारभूत तथ्यहरू के छन् त तपाईँ पनि जानिराख्नुहोस्। सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार हामीले सूचनाको माग गर्न सक्दछौँ। सबै सार्वजनिक निकायहरूमा सूचना अधिकारी तोकिएको हुनुपर्दछ। सूचना अधिकारी समक्ष गएर आफूलाई आवश्यक परेको सूचना माग्न सकिन्छ। सूचना अधिकारी तोकिएको छैन भने कार्यालय प्रमुख समक्ष पनि हामीले सूचनाहरू माग्न सक्दछौँ। सूचना मागेर हामीले आफ्नो अधिकार सुनिश्चित गर्न, अवसरको नजिक पुग्न र अन्यायबाट आफूलाई बचाउन सक्दछौँ। मुलुकमा हाम्रो देशमा सूचनाको हकलाई प्रत्याभूत गर्ने सूचनाको हक सम्बन्धी ऐन 2064 छ, सूचनाको हक सम्बन्धी नियमावली 2065 छ, राष्ट्रिय सूचना आयोग छ। यदि सूचना पाइएन भनेदेखि हामीले उजुरी गर्ने ठाउँ र सूचना नपाउँदाखेरि उजुरी गर्न सकिन्छ। खुला, पारदर्शी र सहभागितामूलक लोकतन्त्रलाई सुनिश्चित गर्न र हामी सबै नेपाली नागरिक सार्वभौमसत्ता सम्पन्न हौँ, हामी अधिकार सम्पन्न नागरिक हौँ भनेर अनुभूति गर्नका लागि जान्नै पर्दछ र जान्नका लागि सूचनाको हक सम्बन्धी ऐन प्रयोग गर्न अगाडि बढौँ। त्यसैले हरेक नेपाली नागरिकले सूचना माग्न पाउने अधिकार छ र त्यो मागलाई सक्रिय बनाउन नागरिकको सक्रियता चाहिन्छ। नागरिक सक्रियता भयो भनेदेखि हामीले सोचेको जस्तो समाजमा जुन किसिमका समस्याहरू छन्, विकृतिहरू छन्, ढिलासुस्ती छ, भ्रष्टाचार छ, यी सबै कुराहरूलाई निर्मूल गर्नको लागि बल प्राप्त हुन्छ। के हो अब हाम्रो टोलको बाटो त भनेन भनेन, तर त्यो बाटो बनाउनुको लागि कति बजेट आएको थियो त्यो चाहिँ थाहा पाइरहौ नि त। होइन, तपाईँलाई हाम्रो बजेट किन देखाउने हो? हामीलाई सूचनाको अधिकार अन्तर्गत सार्वजनिक निकायमा हुने सबै काम कुरा थाहा पाउने अधिकार छ। तपाईँलाई भन्ने बित्तिकै सबै कुरा दिन मिल्छ नि। तपाईँले यसै भन्नुहुन्छ भनेर म सूचना अधिकार केन्द्रमा गएर सबै कुरा बुझेर आएको छु अनि यो निवेदन पनि सँगै लिएर आएको छु। सूचना अधिकार केन्द्रमा कसरी सम्पर्क गर्ने होला? सूचना अधिकार केन्द्रको पैसा नलाग्ने फोन नम्बर
16601 7000 फोन गरेर सूचनाको हकको बारे बुझ्न सकिन्छ। गभर्नेन्स फेसिलिटी नेपालको सहयोगमा संचार परियोजनाका लागि, सूचनाको हकको लागि नागरिक अभियान र राष्ट्रिय सूचना आयोग। कार्यक्रम प्रसारणकै दौरान हामीले गोप्य हुन्छ र गोप्य रहनुपर्छ भन्ने गरिएका सार्वजनिक खरिदसँग सम्बन्धित थुप्रै महत्त्वपूर्ण सूचना सङ्कलन गर्यौँ। त्यसको तुलना, विश्लेषण र परीक्षणपछि प्रसारण पनि गर्यौँ। प्रसारणका क्रममा हाम्रा सार्वजनिक निकायहरू कार्यालय प्रयोजनको मसलन्दजन्य सामग्री खरिदमा कति अपारदर्शी र कति गैर जिम्मेवार बनिरहेका छन् भन्ने थुप्रै प्रमाण पनि हामीले भेट्टाएका छौँ। अरू त अरू, यो एउटा पाइलट पेन जसको बजार मूल्य औसत 95 रुपियाँ पर्छ भनिन्छ। यही कलम सूचीकृत फर्महरूका बीचमा प्रतिस्पर्धा गराएर किन्दा प्रति गोटा 1 रुपियाँदेखि 170 रुपियाँसम्म भुक्तानी गरेको प्रमाण पनि हामीले भेट्टाएका छौँ। यो नीतिगत भ्रष्टाचारको एउटा प्रतिनिधि घटना हो। यस्तै नीतिगत अनियमितता र नियतवश दिइने हैरानी न्यूनीकरणका लागि सूचनाको हक प्रयोग गर्नै पर्छ। लागौं सूचना अधिकार केन्द्र कोटेश्वरतर्फ। सूचना अधिकार केन्द्र कोटेश्वरबाट पछिल्लो 6 महिनाको अवधिमा 2364 जनाले आफ्नो सूचना अधिकार बारे सेवा लिएका छन्। केन्द्रले मंगसिर 15 गतेदेखि जेठ 15 गतेसम्म 188 निवेदन, 368 उजुरी र 50 पुनरावेदन लेखनमा सहयोग गरेको जनाएको छ। 6 महिनाको अवधिमा फोनबाट 1088 जनाले आफ्नो सूचना अधिकार बारे परामर्श लिएका छन् भने 305 जनालाई इमेल मार्फत निवेदन, उजुरी र पुनरावेदन सम्बन्धी समस्यामा केन्द्रले सघाएको छ। विभिन्न बाहिर जिल्लाहरूबाट चाहिँ सम्पर्क गरेर सूचनाको हकको बारेमा जानकारी लिने जम्मा 818 हुनुहुन्छ भने हामीले चाहिँ अफिस आवरमा यताबाट कल गरेर, कल ब्याक गरेर सम्पर्क गरेको जम्मा सङ्ख्या चाहिँ 270 छ। त्यसै गरेर हाम्रो यो निवेदनमा ड्राफ्ट गरेर निवेदन बनाएर हामीले 188 सेवा प्रदान गरेका छौँ भने उजुरी बनाएर 368 र पुनरावेदनलाई 50 हामीले सहयोग गरेका छौँ। केन्द्रकै कार्यक्रम संयोजक अनिता शर्माका अनुसार यो बीचमा फ्याक्सबाट 21 र एसएमएसबाट 185 आफ्नो सूचना अधिकार बारे जानकारी लिएका छन्। 6 महिनाको अवधिमा कार्यालयमा आएर सूचना अधिकार बारे जिज्ञासा राख्नेको संख्या भने 169 रहेको सूचना अधिकार केन्द्र कोटेश्वरले जनाएको छ। नेपालमा सूचना अधिकार आन्दोलनको जग कसैले हल्लाउन नसक्ने बनिसकेको छ। समस्या सार्वजनिक निकायभित्र मात्रै बाँकी छ। सूचना माग्न जानेलाई सूचना दिने अथवा सूचना माग्न कार्यालयमा निवेदन हाल्नुपर्ने अवस्था आउन नदिनेतर्फ ती सार्वजनिक निकायहरू सचेत भइदिने हो भने यो अभियानले अर्को छलाङ मार्नेछ। मुलुक भ्रष्टाचार मुक्त बन्नेछ र सही अर्थमा नागरिकले सरकारको अनुभूति गर्न पाउनेछन्। तर के गर्नु, सूचना माग्ने नागरिकलाई निरुत्साहित तुल्याउनेहरू अझै समाजमा बाँकी छन्। त्यस्ता प्रवृत्तिलाई सूचना मैत्री बनाउन अभियन्ताहरू अहिले पनि अहोरात्र खटिरहेका छन्। अब एउटा साता संक्षेप। सूचनाको हकका क्षेत्रमा क्रियाशील संस्था फ्रिडम फोरमले यही साता पूर्वी नेपालका विभिन्न जिल्लामा सूचनाको हक प्रयोग गर्दा सार्वजनिक निकायबाट स्थानीय स्तरमा हुने दुर्व्यवहार, धम्की तथा आक्रमणको घटनाबारे स्थलगत अनुगमन गरेको छ। अनुगमन टोलीले झापाको सुरुङ्गा स्थित कन्काई बहुमुखी क्याम्पसका सहायक प्राध्यापक ठाकुर रसाइलीले क्याम्पससँग मागेको सूचना सम्बद्ध पक्षसँग बेग्ला बेग्लै छलफल पछि मागे अनुसारको सूचना उपलब्ध गराउन सफल भएको छ। रसाइलीले मागेको सूचना नपाएपछि राष्ट्रिय सूचना आयोग समक्ष उजुरी गर्नु परेको थियो। आयोगले गत मङ्सिर 15 नै सूचना उपलब्ध गराउन आदेश दिए पनि क्याम्पस प्रशासनले रसाइलीलाई सूचना दिएको थिएन। यसै गरी टोलीले धनकुटाको आँखीसल्ला गाविस स्थित सिद्धदेवी माविमा 2070 पौष यता सूचना प्राप्त नभएको र सूचना मागकर्ता स्थानीय झमकबहादुर श्रेष्ठको सुरक्षा चुनौतीबारे स्थलगत अनुगमन गरी सम्बद्ध अधिकारीको ध्यानाकर्षण गराएको छ। यस्तै टोलीले सुनसरीको दुहबी भलुवा नगरपालिकामा गत जेठ 28 सूचना मागकर्ता कुलदीप चौधरीलाई सूचना मागेकै आधारमा दुर्व्यवहार गरेको विषयमा पनि स्थलगत अनुगमन गरी समस्या समाधानको पहल गरेको छ। टोलीमा फ्रिडम फोरमका मिडिया अनुगमन अधिकृत नारायण प्रसाद घिमिरे, सञ्चार परियोजनाका कार्यक्रम अधिकृत नोदनाथ तिर्ताल, एकीकृत विकास प्रतिष्ठान झापाका कार्यक्रम संयोजक विष्णु खरेल र नेपाल पत्रकार महासङ्घ झापा शाखाका सचिव एकराज गिरी रहनुभएको थियो।
हामी फेरि पनि भन्छौँ, सूचनाको हकको प्रयोग सुशासनका लागि गतिलो अस्त्र हो। यसले सार्वजनिक निकायहरूलाई सूचना मैत्री बनाउँछ र मुलुक भ्रष्टाचार मुक्त बन्छ। त्यसैले सूचनाको हक प्रयोगप्रति सधैँ सचेत रहनुहोस्, चनाको रहनुहोस्। भ्रष्टाचार मुक्त समाज, जनउत्तरदायी सार्वजनिक निकाय र जवाबदेही राज्य संयन्त्र निर्माणमा हातेमालो गर्नुहोस्। यदि यो आफ्नो मौलिक हक प्रयोग गर्दा कुनै समस्या आइपरेमा तपाईँ हामीलाई सम्झनुहोस्। फ्रिडम फोरमको पोस्ट बक्स नम्बर 24292 थापाथली काठमाडौँमा पत्र पठाउनुहोस् अथवा 01-42-26-099 हामीलाई फ्याक्स गर्नुहोस्। तपाईँ फ्रिडम फोरमको कार्यालयको टेलिफोन नम्बर 01-410-2230 पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा rtisupport@freedomforum.org.np यो हाम्रो इमेल ठेगाना हो। सूचना अधिकार केन्द्रमा सोझै गुनासो टिपाउन चाहनुहुन्छ भने केन्द्रको पैसा नलाग्ने टोल फ्री नम्बर 1660-01-700-00 सम्पर्क गर्न सक्नुहुन्छ। एसएमएसबाट सहभागिता जनाउन चाहनेका लागि मोबाइलको मेसेज बक्समा गएर आरटीआई सेन्टर टाइप गर्नुहोस् र समस्या लेखेर 4555 सेन्ड गर्नुहोस्। हामी तपाईँको गुनासो समाधानका लागि खबरदारी गरिरहनेछौँ। हवस् त, कार्यक्रम सूचनाको हकको यो जारी दोस्रो श्रृङ्खलाको समय सकिएको छ। सूचना अधिकार आन्दोलन जारी राख्दै हामी थप सशक्त र परिष्कृत सन्दर्भ सामग्रीका साथ अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। सधैँ याद राख्नुहोस्, सूचना हाम्रो अधिकार, हामीले तिरेको कर हाम्रो हिसाब। नमस्ते।